नमस्कार दर्शकवृन्द, इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोभिडको दोस्रो लहर बढ्दै गर्दा देशभरका अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ र अक्सिजन उद्योगहरूको उत्पादन क्षमता घट्दो अवस्थामा छ भन्ने कुरा उद्योगीहरूले दाबी गर्दै आएका छन् र सरकारले प्रभावकारी अनुगमन गर्न नसक्दा पनि उद्योगीहरूले यतिखेर लुकीछिपी र विभिन्न कृत्रिम अभाव सिर्जना गरेको भन्ने गुनासो पनि बढ्दैछ र नेपालमा दैनिक 17,000 सिलिन्डर अक्सिजन उत्पादन हुने गरेको छ र पछिल्लो दिनमा काठमाडौँका अस्पतालहरूमा, काठमाडौँ उपत्यकाका अस्पतालहरूमा मात्रै 7-8 हजारको सिलिन्डर खपत हुने गरेको जानकारी प्राप्त भएको छ र आजै मात्रै पनि सरकारले अक्सिजन उद्योगहरूमै गएर अक्सिजनको उत्पादन, वितरण र बिक्रीको अवस्थालाई हेर्न थालेको छ, अनुगमन गर्न थालेको छ। यसबाट पनि अनुगमन प्रभावकारी हुन्छ भन्ने आशा र विश्वास पनि गर्ने ठाउँ पलाएको छ। यद्यपि अस्पतालहरूमा अक्सिजनको किन अभाव भइरहेको छ, वास्तवमा अक्सिजनको आपूर्ति कति हो, उत्पादन कति छ र क्षमता कति हो भन्ने कुरा स्पष्ट हुन सकिरहेको छैन। आज हामी यसै विषयमा, नागरिकले समस्या भोगिरहेको विषय यति बेला छ कि अस्पतालमा अक्सिजनको अभाव छ, यिनै विषयमा आज हामी छलफल गर्नेछौँ र काठमाडौँमा मात्रै यति बेला 8 वटा अक्सिजन उद्योगहरू सञ्चालनमा रहेका छन्। सगरमाथा, सोपान, शङ्कर, हाम्रो अक्सिजन, कान्तिपुर अक्सिजन, सीता, हिमाल, अक्सिटेक लगायतका अक्सिजन उद्योगहरू सञ्चालन छन् भने काठमाडौँ उपत्यका बाहिर पनि 8 वटा अक्सिजन उद्योगहरू सञ्चालनमा छन्। र आज हामी यिनै विषयमा अक्सिजनको आपूर्ति र नागरिकले भोगिरहेको अक्सिजनको समस्याको बारेमा सरकारले कसरी अनुगमन गरिरहेको छ र उत्पादकहरूले अक्सिजनको आपूर्ति र वितरण कसरी गरिरहेका छन् भन्ने विषयमा आजको छलफल, आजको इस्यु अफ द डेमा हामी छलफल गर्नेछौँ। हामीसँग यतिखेर जोडिन आउनुभएको छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई। त्यसगरी आज हामी अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव शारदासँग पनि छलफल गर्नेछौँ र उपभोक्ता अधिकार कर्मीहरूसँग पनि पछिल्लो अवस्थाको बारेमा छलफल गर्नेछौँ। र नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार यतिखेर अक्सिजनको उत्पादन काठमाडौँ उपत्यकामा 90% पूर्ण क्षमतामा हुन नसके पनि 90% को क्षमतामा भइरहेको छ भने काठमाडौँ बाहिर 50-60% को क्षमतामा उत्पादन भइरहेको छ र यतिखेर अक्सिजनको उत्पादन सँगसँगै त्यसको वितरण, आपूर्तिको प्रणालीमा पनि प्रश्न उठ्न थालेको छ। सरकारले अक्सिजनको आपूर्तिमा किन ध्यान दिन सकिरहेको छैन? बिरामीहरूले यतिखेर सहज रूपमा अक्सिजन नपाएको अवस्था छ। हस्पिटलहरूमा अत्यन्तै महँगो शुल्क तिरेर हस्पिटलहरूमा यतिखेर बिरामीका आफन्तहरूले महँगोमा अक्सिजन लिनुपर्ने बाध्यता छ। यिनै सन्दर्भमा हामीसँग जोडिन आउनुभएको छ यति बेला सरकारको बजार अनुगमनका बारेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई। हामीसँग जोडिनुभएको छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। यतिखेर तपाईँहरूको बजार अनुगमनको एकदम महत्त्वपूर्ण जिम्मेवारी पनि छ, चुनौती र अवसर पनि छ यतिखेर, र सरकारले अत्यावश्यक सेवा र वस्तुको आपूर्तिलाई सहज गर्ने भनिरहँदाखेरि यतिखेर के कस्ता वस्तुहरूको सहज रूपमा आपूर्ति भइरहेको छ, वितरण प्रक्रिया कस्तो छ, आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जानकारीको लागि प्रवक्ताज्यू? अत्यन्त समसामयिक विषयमा आम उपभोक्ता नागरिकहरूको कन्सर्नको विषयमा बोल्ने मौका दिनु, यसको लागि म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नियमित रूपमा आम उपभोक्ताहरूका आवश्यकता र दैनिक उपभोग्य वस्तु लगायत बजारलाई स्वच्छ राख्ने काममा नियमित रूपमा काम गर्दै आएको हो। पछिल्लो चरणमा कोभिडको दोस्रो लहर र पहिलो लहरदेखि नै हामी निरन्तर रूपमा विषयमा केन्द्रित पनि छौँ। साथसाथै दोस्रो लहर सुरु भइसकेपछि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा प्रमुख जिल्लाधिकारीहरूले निषेधाज्ञा जारी गर्नुभएको छ। अहिले आम नागरिकहरू सुरक्षित भएर आफ्नै घरमा बस्नुपर्ने आवश्यकता छ। तर घरमा बसिरहँदाखेरि उहाँहरूले दैनिक उपभोग्य वस्तु र केही दुख बिमार हुँदाखेरि आवश्यक पर्ने विशेष गरी स्वास्थ्य सामग्रीहरूको उपलब्धतालाई सुनिश्चित गरेर आपूर्ति व्यवस्थालाई सुचारू राख्न यस विभागको महत्त्वपूर्ण जिम्मेवारी हो, जुन यहाँले पनि उल्लेख गर्नुभएको छ। र पछिल्लो चरणमा
दैनिक उपभोग्य वस्तुहरूको उपलब्धता र आपूर्तिको अवस्थालाई केन्द्रित गरेर त्यस्ता वस्तु तथा सेवाहरूको उपलब्धता त्यसपछि गएर परिमाण गुणस्तरमा केन्द्रित भएर हामीले बजार अनुगमन गरिरहेका छौँ। ले 2 दिन अगाडि मात्रै मैले एउटा विज्ञप्ति पनि जारी गरेको थिएँ। हामीले दैनिक उपभोग्य वस्तुहरूको गोदाममै गएर प्रमुख आयातकर्ता र उत्पादकहरूको चाहिँ स्रोतमै गएर चाहिँ अनुगमन गरेर त्यहाँको डेटाहरू पनि हामीले सबै सङ्कलन गरेका छौँ। त्यसले चाहिँ हामीलाई दैनिक आम नागरिकहरूलाई आवश्यक पर्ने दाल चामल तेल नुन चिनी पिठो लगायतका अत्यावश्यक वस्तुहरूको उपलब्धता चाहिँ पर्याप्त रूपमै रहेको अवस्था छ भने विशेष गरी स्वास्थ्य सामग्रीहरू अघि हजुरले पृष्ठभूमि पनि उल्लेख गर्नुभएको छ। यो अक्सिजन अहिलेको यो कोभिड सङ्क्रमणको लागि बढी आवश्यक भएका वस्तुहरू मास्क सेनिटाइजर त्यसपछि अन्य इक्विपमेन्टहरू सबै वस्तुहरूको उपलब्धता र आर्थिक अवस्थाका बारेमा पनि हामीले घनीभूत रूपमा हेरिरहेका छौँ। त्यसको चाहिँ राष्ट्रिय रूपमा उत्पादन क्षमता के कति कस्तो अवस्थामा छ, त्यसपछि त्यसको सर्कुलर वितरणको अवस्था कस्तो भइरहेको छ, कहीँ कतै अडचन बाधा व्यवधानहरू छन् कि त्यसलाई सरकारले कसरी फेसिलिटेसन गर्न सक्छ, गाह्रो अप्ठ्यारो कहीँ कसैले बिचमा चाहिँ अनुचित ढङ्गबाट लाभ लिने अनुचित व्यापारिक क्रियाकलापहरू गरिरहेको छ कि यसमा हामीले माइन्युटली हेरिरहेका छौँ र पछिल्लो चरणमा हामीलाई विशेष गरी निजी स्वास्थ्य संस्थाहरूले अलिकति चाहिँ चर्को मूल्य स्वास्थ्य सेवामा चर्को मूल्यको भन्ने गुनासोहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। त्यसलाई सम्बोधन गर्न हामीले निजी अस्पतालहरूले लिइरहेको विभिन्न किसिमका शुल्कहरू को बारेमा उहाँसँग चाहिँ विवरणहरू माग्ने काम र त्यसलाई मान्यता हामीले एनालाइसिस गर्ने र निरीक्षण गर्ने काम गरिरहेका छौँ। यसकारणले प्रवक्ताज्यू यहाँहरूको अनुगमन टोलीले आजै मात्र पनि निजी हस्पिटलहरूमा अथवा भनौँ न अस्पतालहरूमा स्वास्थ्य सेवाहरूको अनुगमनमा हिँड्नु भएको छ र यहाँहरूको अनुगमनमा के कस्ता कमी कमजोरी त्रुटिहरू पाइयो र नागरिकले पाइरहेको शास्तिको अवस्थाको कस्तो छ र त्यसलाई कारबाही गर्ने प्रक्रियामा तपाईँहरू जानुभयो कि भएन के कस्तो तपाईँहरूले जुन तपाईँहरूले विभागबाट प्रत्यक्ष हामीसँग जोडिनु भएको छ र बजार अनुगमनको बारेमा तपाईँसँग रेकर्डहरू पनि छ र विभिन्न जानकारीहरू पनि छ कि हाम्रा दर्शक महानुभावहरूलाई आम दर्शक महानुभावहरूलाई बुझ्ने गरी भनिदिनुहोस् कि अस्पतालहरूमा तपाईँहरूको अनुगमनले के कुराहरू पाइयो, के कुरा भेटियो? अहिले हामी प्रारम्भिक अस्पतालहरूको अनुगमनको प्रारम्भिक अवस्थामा छौँ। हामीलाई विभिन्न उपभोक्ताहरूबाट त्यसपछि यो अधिकार कर्मी अगुवाहरूबाट प्राप्त र मिडियाहरूमा प्रकाशित समाचारहरू सबै हामीले चाहिँ आत्मसात गरेर चाहिँ अस्पतालहरूसँग उहाँहरूले कुन कुन शीर्षकमा के कति चाहिँ रकम लिने गर्नुभएको छ त्यसको विवरण चाहिँ कलेक्सन गर्ने काम छ। विशेष गरी यो अलिकति चाहिँ प्रायः अलिकति टेक्निकल खालको काम भएको हुनाले हामी स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालयसँग पनि यसमा समन्वय गर्नुपर्ने हुन्छ। हामीले समन्वयको लागि चाहिँ पत्राचार गरेर सम्पर्क गरेर कुरा गर्ने काम गरिरहेका छौँ र उहाँहरूले आफूले तोकेको मूल्य जस्टिफाई गर्न हामीले भनेका छौँ। उहाँहरूलाई हामीले 2-3 दिनको समय दिएका छौँ। सबैको विवरणहरू प्राप्त भइसकेपछि उहाँहरूले अनधिकृत रूपमा चाहिँ त्यसरी मूल्यहरू चाहिँ शुल्कहरू लिनुभएको रहेछ भने त्यसलाई हामी उपभोक्ता संरक्षण ऐन 2075 ले तोकेको कसुर तय बमोजिमको कसुर अनुसारको चाहिँ दण्ड सजाय गर्छौँ। विशेष गरी म अहिले यो विकराल अवस्थामा एउटा विभागको प्रवक्ताको हैसियतले बोलिरहँदा हामीलाई कारबाही गर्ने तर्साउने चाहिँ हाम्रो चाहना छैन र हामीले गुनासोको चाहिँ आम नागरिकहरूको गुनासो हाम्रो आम नागरिकहरूको आर्थिक सामाजिक अवस्था कमजोर छ, यति बेला सबै अप्ठ्यारोमा छौँ, त्यो अवस्था सिर्जना नगरिदिनलाई विशेष अनुरोध गर्दछु र कहीँ कतै राज्यको कानुनका सामान्य सामाजिक मर्यादा र एउटा मानवीय चाहिँ संवेदनशीलतालाई पनि नबुझिकन नाफा मात्रै कमाउने हिसाबमा कहीँ कतै कसैले त्यस्तो गरेको पाइयो, अनुचित व्यापारिक क्रियाकलाप पाइयो भने त्यसमा चाहिँ हामीले कुनै पनि किसिमको
चाहिँ दबावमा नपरिकन कानुनले भनेअनुसारको कारबाही चाहिँ गर्नेछौँ। आज हामीले पाएको पछिल्लो जानकारी अनुसार केही अक्सिजन उद्योगहरूमा नेपाली सेना गएर अनुगमन गर्न थालेको छ भन्ने कुरा सुनियो। त्यसमा वाणिज्य विभागले पनि सँगै अनुगमन गर्न एउटा चाहिँ सँगै सहकार्य गरेको, समन्वय गरेको हो। यसमा यो अलिकति पछिल्लो चरणमा हाम्रो यो कोभिड महामारीको सन्दर्भमा यो अक्सिजनको सिलिन्डरको उपलब्धताको अवस्थामा हामीले बजारमा आफ्नो ढङ्गमा अनुगमन निरीक्षण अध्ययन गरिरहेकै छौँ र हिजो मात्रै पनि नेपाल सरकारले छुट्टै यसलाई विशेष निर्णय गरेको छ। यसलाई विशेष ढङ्गबाटै उत्पादनमा पनि सरकारी तथा अन्य यसमा दक्षता चाहिँ उपलब्ध इक्विपमेन्टहरू भएका उद्योगहरू र गभर्मेन्ट एजेन्सीहरूलाई नेपाल सरकारले आदेश दिइसकेर त्यो ढङ्गबाट पनि काम भइरहेको छ। हामीले विशेष गरी साबिकमा निजी क्षेत्रबाट उपलब्ध हुँदै आएको त्यो वस्तुको चाहिँ कहीँ कतै चाहिँ दुरुपयोग भइरहेको छ कि भन्ने ढङ्गबाट चाहिँ अध्ययन गरिरहेका छौँ। भोलि आवश्यकता पर्दाखेरि र जति बेला जहिले पनि हामी गभर्मेन्ट एजेन्सीहरू बनाएर लगाएर त हुने नै छ। जस्तो विशेष गरी यहाँले भनिदिनु पऱ्यो कि जस्तो बिरामीहरूले यतिखेर महँगोमा चर्को शुल्क तिर्नु परेको छ भन्ने गुनासो लामो समय भइसक्यो। हस्पिटलहरूमा, मेडिकल कलेजहरूमा, फार्मेसी पसलहरूमा सेनिटाइजर, मास्क लगायत मेडिकल सामग्रीहरू महँगोमा तिर्नु परेको छ। यो अवस्थाप्रति तपाईँले के कति अस्पतालहरूलाई अथवा मेडिकल कलेजहरूलाई एउटा चाहिँ कारबाहीको दायरामा ल्याउनु भयो त? हामीले पछिल्लो चरणमा यहाँले भन्नुभयो जस्तो खाद्यान्न, दैनिक उपभोग्य खाद्य वस्तुहरू र यो औषधिजन्य स्वास्थ्य सामग्रीहरू केन्द्रित भएर नै औषधि पसलहरूमा नि बढी मूल्य लिएर भनौँ न एमआरपी तोकिएको एमआरपी भन्दा नि बढी मूल्य लिएको, त्यसै गरी भनौँ न त्यसमा पनि सेनिटाइजरहरू, मास्क लगायत मेडिकल सामग्रीहरू जुन अत्यावश्यक सामग्रीहरू पर्छन् जुन चाहिँ बिरामीहरूले प्रयोग गर्नुपर्ने हुन्छ होइन, एउटा जटिल अवस्थामा त्यस्ता सामग्रीको चर्को मूल्य लिएको छ भन्ने गुनासो आइरहेको छ। हामीले पसलहरूले गरेको कसुरको आधारमा न्यूनतम 5,000 देखि अधिकतम 3 लाख रुपियाँसम्म जरिवाना गर्न पाउने हाम्रो कानुनले बजार नियन्त्रण अधिकारीलाई चाहिँ अधिकार दिएको छ। सो अनुसार धेरै चाहिँ यो मेडिकल सामग्रीहरू, मास्क, सेनिटाइजर र अन्य चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गर्ने पसलहरू 10औं सङ्ख्यामा चाहिँ अहिले पछिल्लो चरणमा कारबाहीमा पर्नु भएको छ। यहाँले केही दिन अगाडि पनि हिजो अस्ति पनि यो न्युज चाहिँ यहाँबाट पनि प्रसारण भइसकेको छ। हाम्रो विभागबाट हामीले भए गरेर निरीक्षण गरेका चाहिँ पसलहरूको सम्पूर्ण विवरण पनि हामी सार्वजनिक गरिरहेकै छौँ। तथापि अब लुकीछिपी अलिकति अघिले भने मानवीय संवेदनशीलतालाई पनि विचार नगरेर कानुनको बर्खिलाप हुने गरी काम गरेकाहरूलाई हामी निरन्तर बजारमा हामी घनीभूत छौँ। हाम्रो टोली अहिले पनि यति बेला पनि कुनै किसिमको यो निषेधाज्ञा र कोभिड सङ्क्रमणको अप्ठ्यारो अवस्थामा नै प्रभाव नगरी हामी बजारमै छौँ। त्यो पाइएको अवस्थामा कारबाही भइरहेको छ, भइरहनेछ। अहिले झन्डै पछिल्लो चरणमा टेन्टेटिभ मलाई लाग्छ, अहिले मेरो टेबलमा यहाँ ठ्याक्कै हजुरसँग बोलिरहँदा डेटा त छैन, झन्डै 10 लाख जति त हाम्रो यो पछिल्लो चरणमा अघि मैले भनेको एमाउन्ट अनुसार चाहिँ कारबाही पनि भइरहेको छ। मात्रै नभइकन अन्य किसिमका कारबाहीहरू निर्देशन दिने र सच्याउने र त्यस्तो नगर्नलाई चाहिँ नियमन प्रकृतिका कामहरूको सन्दर्भमा पनि हामीले उहाँलाई निर्देशन दिइरहेका छौँ। र प्रवक्ताजी एउटा प्रश्न, नागरिकको प्रश्न हो यो चाहिँ, जस्तो प्रवक्ताजी हो यतिखेर अर्को एउटा प्रश्न, हस्पिटलको प्रश्न हामीले तपाईँलाई सोध्यौँ, हामी त्यसलाई फलोअप पनि गर्नेछौँ कि अर्को एउटा विषय छ। यतिखेर बजारमा दैनिक अत्यावश्यक वस्तुहरू जुन गेडागुडी तेलजन्य वस्तुहरू, तेलको मूल्य बढेको छ भन्ने कुरा आइरहेको छ, खाद्यान्नको महँगो भइरहेको छ, चिनी एउटै एकरूपता छैन, चिनीको मूल्यमा कहीँ 80, 85, 90 होइन एक खालको मूल्य लिइरहेको अवस्था छ। त्यस्ता पसलहरू, विक्रेताहरूलाई तपाईँले निगरानी गरेर कारबाही त गर्न सक्नु भएन नि त? होइन, मैले अघि भने हामीसँग कारबाहीको फिरस्ती लामो छ। म चाहिँ तपाईँ र तपाईँको मिडियामा सुन्ने सम्पूर्ण आम श्रोता, उपभोक्ता, नागरिकहरूलाई हाम्रो DOC.go.np-मा गएर हामीले गरेको दैनिक बजार अनुगमन कारबाही फेरस्ती चाहिँ हेर्न पनि सक्नुहुन्छ। हामीले त्यस्ता चाहिँ
मूल्य अवांछित रूपमा मूल्य बढाउनेहरूलाई चाहिँ कारबाही गरिरहेको हामीसँग लामो व्यवस्थित छ। विशेष गरी हजुरले उल्लेख गर्नुभएको बजारमा जुन यहाँले जुन कारबाही गरेको छ भन्नुभयो त्यसको अनुभूति भएको छैन सर। अर्को एउटा कुरा, मास्क, सेनिटाइजर, जुन स्वास्थ्य सामग्री यतिखेर कोभिडमा अत्यावश्यक वस्तुहरू भनेको यिनै हुन्, त्यहाँ कालोबजारी भएको प्रशस्त पाइन्छ। अलिकति वाणिज्य विभागको उपस्थितिलाई अलिकति बलियो बनाउने हो कि प्रभावकारी बनाउने हो कि त्यस्तो लाग्दैन? अब यो बलियो प्रभावकारी र यसलाई घनीभूत बनाउने सन्दर्भमा मसँग हिजो मात्रै व्यवसायीहरू र आज पनि पटकबाट फोन गरेर यस्तो अवस्थामा पनि विशेष गरी जम्मा बिहान 2 घण्टा, आजदेखि चाहिँ 2 घण्टा, हिजो चाहिँ साँझ र बिहान मात्रै चाहिँ पसल कवलहरू खोल्ने वाणिज्य विभाग चाहिँ को अनुगमन टोली निरन्तर गइरह्यो, धेरै भयो भनेर चाहिँ हामीलाई उहाँहरूबाट चाहिँ पृष्ठपोषण प्राप्त भएको छ। त्यसकारणले हामीले आपूर्ति व्यवस्थालाई पनि खर्बलिन दिन नहुने एउटा गम्भीर अवस्था छ। यदि तलमाथि भइहाल्यो भने र आपूर्ति व्यवस्था अहिले सुचारू रूपमा छ, त्यस्तो बजार अनुगमन हामीले प्रभावकारी नगरे भए यो अवस्था धेरै नै बिग्रिन सक्छौँ। कतिपय वस्तुहरूको धेरै पहिलेदेखि नै चाहिँ विभिन्न कारणले अहिले यो संसारको चाहिँ विश्वव्यापी महामारी हो, हामी आयातमुखी अर्थव्यवस्था हो र आयात नै पैठारी मूल्य नै बढ्ने र हाम्रो उत्पादन लागत बढेपछि हाम्रो संविधान, हाम्रो राज्य व्यवस्था, हाम्रो कानुन व्यवस्थाले प्रवक्ताजी एउटा कुरा, प्रवक्ताजी यहाँहरूको बजार अनुगमन गर्दै गर्दा कमसेकम सरकारी निकायहरूबिच समन्वय नभएको हो कि के हो? जस्तो स्वास्थ्य सेवा विभाग, गुणस्तर विभाग, नापतोल विभाग, यहाँहरूको चाहिँ वाणिज्य विभाग लगायतका प्रहरी प्रशासन होइन सिडिओ कार्यालय, यो संस्थाहरूबिच समन्वय हुन सकेन। जुन खालको समन्वय हुनुपर्ने हो नि बजार अनुगमनमा त्यो देखिँदैन नि, खड्किएको छ नि त, होइन? होइन, समन्वय राम्रोसँग भइरहेको छ। हाम्रो मन्त्रालयको सचिवको अध्यक्षतामा रहेको संयुक्त अनुगमन समिति को बैठक बसेर सबै समितिहरूलाई र जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि हामी बसेर छलफल गरेर भइरहेको छ। त्यहाँ जुन निकायहरूको चाहिँ अग्रणी भूमिका रहन्छ, लिडिङ रोलदेखि आवश्यक पर्छ, त्यो ढङ्गबाट हामीले बजार अनुगमन गरिरहेका छौँ। उदाहरणको लागि यदि हामी बजार जाँदाखेरि कुनै खाद्य वस्तुमा कुनै शङ्का लाग्यो, खाद्य वस्तुका सम्बन्धमा कुनै उपभोक्ताबाट चाहिँ गुनासो उठेर आयो भने हामी त्यो खाद्य गुण वितरण विभागमा मार्फत गर्छौँ। हाम्रो राम्रो समन्वय छ। साथै यदि तौल र चाहिँ गुणस्तरको विषयमा आयो भने नापतोल गुणस्तर विभागमा जान्छौँ। औषधिजन्य वस्तु भयो भने कुनै चाहिँ कैफियत आयो भने हामी औषधि व्यवस्था विभाग को सहायता लिन्छौँ र ती निकाय प्रहरी वा स्थानीय प्रशासनले थाहा लाग्यो प्रशासनको जानकारी आयो भने उहाँहरूले पनि गरिरहनु भएको छ र हाम्रो उपभोक्ता संरक्षण ऐन 2025 हुने बित्तिकै उहाँहरूले त्यो हाम्रो विभागमा लिएर आउनुहुन्छ। हामीले कारबाही गरिरहेका छौँ, निरन्तर रूपमा गरिरहेका छौँ, हिजो पनि गरेका थियौँ र भोलिका दिनहरू पनि। बजारमा आम उपभोक्ताले एउटा राहतको अनुभूति गर्न सके र यहाँले बजार अनुगमनलाई अझ बढी प्रभावकारी बनाउन सक्नु भने उपभोक्ता राहत पाउनेछन्। हस् हस्, यहाँको समयको लागि धन्यवाद। आजको इस्यु अफ द डेमा हामीले कोभिडको महामारी बढ्दै गर्दा बजारमा अत्यावश्यक वस्तु र सेवाको आपूर्ति र अत्यावश्यक वस्तु र सेवाको आपूर्ति सँगसँगै मूल्यवृद्धि अभावका बारेमा चर्चा गरिरहेका छौँ र हामीसँग भर्खरै जोडिनु भएको थियो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई। उहाँको समयको लागि पनि धन्यवाद। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ द डेमा हामीले यतिखेर कोभिडको लहर बढ्दै गर्दा अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ, अत्यावश्यक वस्तुको आपूर्ति सहज हुँदैछ भन्ने कुरा सरकारले गरे तापनि व्यवहारमा अत्यावश्यक आपूर्ति सहज हुन नसकेको गुनासो उपभोक्ता कर्मीहरूको रहेको छ र हस्पिटलहरूमा पनि अत्यावश्यक सेवाहरू महँगो हुन थालेका छन् भन्ने गुनासो यतिखेर आम नागरिकहरूको बढ्दैछ। यिनै विषयमा आज हामी छलफल गरिरहेका छौँ र यतिखेर देशभरका हाम्रा अक्सिजन उद्योगहरूको अवस्था के छ र अक्सिजन उद्योगहरूले कसरी आपूर्ति गरिरहेका छन् र अक्सिजनको अभाव हुनुपर्ने कारण के हो
भन्ने विषयमा पनि हामी अक्सिजन उद्योग सङ्घका अध्यक्षलाई पनि कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। र यति बेला हामीसँग भने उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा जोडिनु भएको छ र उपभोक्ताहरूले यति बेला हस्पिटलहरूमा के कस्तो समस्या भोगिरहेका छन्, स्वास्थ्य सामग्रीहरू कति महँगो छ अथवा सहज रूपमा पाइएको छ कि छैन, औषधि पसलहरूमा, फार्मेसीहरूमा, त्यसैगरी निजी हस्पिटलहरूमा के कस्तो अवस्था छ भन्ने कुरामा उपभोक्ताहरूले भोगिरहेका समस्यालाई आजको इस्यु अफ द डेमा उठाउने प्रयास गरेका छौँ। र आम सर्वसाधारणको गुनासो आइरहेको छ, हामीलाई स्टुडियोमा पनि फोनहरू आइरहेको छ कि हस्पिटलमा बेड पाइँदैन, अक्सिजन पाइँदैन, पाइहाले पनि निकै महँगो पाइन्छ र हामी कहाँ उत्पादन भएको अक्सिजन यतिखेर कहाँ गयो त भन्ने प्रश्न पनि उठिरहेको छ। र अक्सिजनमा कालो बजारी भएको कुरा पनि नागरिकहरूले विभिन्न कोणबाट प्रश्न उठाइरहेको अवस्था छ र सरकारले बजार अनुगमनलाई अझ बढी प्रभावकारी बनाउन सकिरहेको छैन। यिनै सन्दर्भमा आज हामीले बजारमा अक्सिजन लगायतका अत्यावश्यक वस्तुको सेवा र आपूर्तिको अवस्थामा चर्चा गरिरहेका छौँ। र केही दिन अगाडि मात्रै पनि हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेनाई जोडिनु भएको थियो र अक्सिजन उद्योगहरूमै गएर सरकारले आजबाट अनुगमन गर्न थालेको छ र अक्सिजन उद्योगहरूसँग गएर विवरण मागेको छ, कति यतिखेर सिलिन्डर अक्सिजन उत्पादन भएको छ, हाम्रो क्षमता र आवश्यकता कति हो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। हामीसँग यतिखेर उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा जोडिनु भएको छ। यतिखेर बजारमा अत्यावश्यक वस्तुको सेवा र हस्पिटलहरूमा पनि यतिखेर महँगो शुल्कको बारेमा उपभोक्ताले भोगिरहेको शास्तिका बारेमा उहाँसँग हामी सोधपुछ गर्दैछौँ। दर्शकवृन्द, यतिखेर निजी हस्पिटल मात्रै होइन, सरकारी अस्पतालहरूमा पनि बिरामीले सहज रूपमा स्वास्थ्य सेवा नपाएको गुनासो गर्न थालेका छन्। यद्यपि स्वास्थ्य कर्मीहरू र अस्पतालहरूको महत्त्वपूर्ण जिम्मेवारी यति बेला छ र कोभिडको महामारीमा स्वास्थ्य क्षेत्रलाई अझ बढी सर्वसुलभ बनाउन आवश्यक छ। नागरिकलाई सस्तो र सुलभ रूपमा सेवा प्रदान गर्नु राज्यको पनि दायित्व र जिम्मेवारी छ। यिनै विषयमा हामीले देशभरका अस्पतालहरूमा अक्सिजनको अभाव भइरहँदा पछिल्लो अवस्था, वितरण र आपूर्तिको बारेमा जिज्ञासा राखिरहेका छौँ र हामीले नेपाल अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव शारदासँग पनि पछिल्लो जानकारी लिएका छौँ कि यतिखेर अक्सिजन उद्योगहरूले पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छन्। यद्यपि यतिखेर आवश्यकता अनुसारको उत्पादन हुन सकिरहेको छैन भन्ने विवरण हामीलाई अक्सिजन उद्यमीहरूले पनि दिइरहेका छन्। हामी वस्तु अवस्थाका बारेमा जानकारी लिन गइरहेका छौँ र हामीसँग यतिखेर जोडिनु भएको छ उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा। माधवजी, यहाँलाई स्वागत छ। माधवजी, सुन्दै हुनुहुन्छ हामीलाई? निकायसँग तपाईँहरूले बजार अनुगमन पनि हिँड्नुभएको छ र यहाँ आफै पनि उपभोक्ता अधिकार कर्मी भएको नाताले अस्पतालहरूको अवस्था के देख्नुभएको छ तपाईँले? नागरिकले के कस्ता समस्या भोगिरहेका छन् चाहिँ अस्पतालहरूमा दैनिक अत्यावश्यक वस्तु र सेवाको आपूर्तिमा? माधवजी, विशेष गरी अहिले हामी बन्दाबन्दीको जुन दोस्रो चरणको अवस्थामा रुमलिरहेको अवस्थामा सबै क्षेत्रहरूमा, विशेष गरी अस्पतालका क्षेत्रहरूमा औषधिका कुरामा, सर्जिकलका विशेष गरी यो मास्क सेनिटाइजरका विषयमा र अर्को महत्त्वपूर्ण कुरा भनेको अक्सिजनको विषयमा जुन किसिमको बजारमा हल्लाहरू फैलाइएको छ, बजारमा एक किसिमको नागरिकलाई आतंकित पार्ने काम गरिएको छ, यसको लागि नेपाल सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयले हामीसँग दैनिक रूपमा यति मात्रामा अक्सिजन उत्पादन भइरहेको छ, हाम्रा यी फ्याक्ट्रीमा यति मात्रामा हामीसँग मौजूद छन्, फलाना फलाना अस्पतालमा चाहिँ यति उत्पादन भइरहेको छ भनेर श्वेतपत्र मार्फत जुन जानकारी गराउनुपर्ने थियो सरकारको निकायसँग अहिले पनि तपाईँ सोध्नुहुन्छ भने यथेष्ट मात्रामा हामीसँग कति छ त, रिक्ता सिलिन्डर कति हो, कति भरिएको छ, उत्पादन क्षमता कति हो, कति गरिएको छ भन्ने हिसाबले आम उपभोक्ता र नागरिकलाई आश्वस्त पार्ने काम गरिएको छैन। यसबाट पनि के छ भन्दा नागरिक आत्तिएको अवस्था छ। जसरी थोरै कुनै किसिमको आपूर्ति जुन सप्लाई चेन बिग्रिने बेलामा घरमा खाना पकाउने एलपी ग्यास एउटा सिलिन्डर हुने ठाउँमा दुईटा सिलिन्डर होल्ड गरेको जस्तै गरी कतिपय अवस्थामा हुने खाने व्यक्तिहरूले चाहिँ घरमा होल्ड गरिदिने, नचाहेको भोलि चाहिन्छ, अहिले नचाहिए पनि भोलि चाहिन्छ, बजारमा अभाव हुन्छ भन्ने मनसाले होल्ड गरेको हुनसक्छ। त्यसकारणले आपूर्ति व्यवस्थामा कुनै पनि किसिमको समस्या आउँदैन, बजारमा यसको कुनै पनि किसिमको समस्या रहँदैन भनेर सरकारको तर्फबाट आम नागरिकलाई आश्वस्त नपार्दाखेरि अहिले नागरिकमा चाहिँ विशेष गरी स्वास्थ्यसँग सम्बन्धित अक्सिजन, सेनिटाइजर, मास्क लगायत
स्वास्थ्यसँग जोडिएका विषयवस्तुमा जुन फार्मेसीसँग सम्बन्ध जोडिएका वस्तुहरूमा नागरिकको बडो चासो रहेको छ र त्योभन्दा बाहेकको विषयमा जस्तो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन नियम मार्फत अत्यावश्यक खाद्य वस्तुहरू दाल चामल तेल तरकारी माछा मासु लगायतका वस्तुहरूको आपूर्ति नियमित छ। त्यसमा कुनै पनि किसिमको अवरोध पनि छैन। नागरिकहरूले हिजोका दिनमा भन्दा अहिले सस्तोमा पनि वस्तु र सेवा उपयोग गर्न पाइरहेको अवस्था छ। तर त्योभन्दा बाहेकको क्षेत्र जो नागरिकको जीवनसँग जोडिएको स्वास्थ्यसँग जोडिएको विषयमा चाहिँ नागरिकहरू आत्तिएको अवस्था छ र बजारको अवस्था के हो भन्ने विषयमा पनि सरकारका अधिकारीहरूले नागरिकलाई आश्वस्त पारेको अवस्था छैन। हामी अधिकार कर्मी विशेष गरी उपभोक्ता अधिकार कर्मीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम दिएको अधिकार वस्तु र सेवामा जुन नागरिकको मौलिक अधिकार छ संविधानले प्रदत्त गरेको मौलिक अधिकार त्यो अधिकारलाई संरक्षण गर्नको निमित्त चाहिँ बजार अनुगमन गरौँ नियमन गरौँ। हामीसँग माग कति छ आपूर्ति कति भइरहेको छ अहिलेको यो विषम परिस्थितिमा त्यो तथ्याङ्क चाहिँ राज्यको तर्फबाट जनताले दिनु पर्यो भनेर नियमित रूपमा गरेर विभागका अधिकारीहरूलाई घर गराउने काम चाहिँ हामीबाट भइरहेको छ। जस्तो यहाँहरू पछिल्लो पटक बजार अनुगमनमा नि निस्कनु भएको छ, हस्पिटलहरूको अवस्था कस्तो पाउनु भएको छ? विशेष गरेर सरकारी निजी हस्पिटलको अवस्था कस्तो पाउनु भएको छ? अस्पतालमा के छ भन्नु भने अहिले विशेष गरी आज भर्खर पनि बिहान मैले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूलाई भेटेर अहिले अस्पतालको अवस्था के हो, त्यो फार्मेसीमा चाहिँ औषधि कतिको छ, कुन कुन औषधिको मूल्य कसरी लिएको छ, बिल लिने दिने प्रक्रिया के छ, सरकारले जुन गरिबको लागि तोकेको 10% बेडको कसरी कार्यान्वयन भइरहेको अवस्था छ, मूल्य कसरी कायम गरिएको छ, मास्क सेनिटाइजरको कसरी त्यसलाई नियमन गरेको छ भन्ने विषयमा चाहिँ विभागले एकपटक सबै राजधानीका चाहिँ कोभिड र नन कोभिड हस्पिटलको चाहिँ नियमन गर्नु पर्यो भनेर आग्रह गरिसकेपछि हामी त सहभागी भएका छैनौँ। विभागले आज मेरो विचारमा 4वटा भन्दा बढी टिम खडा गरेर उपत्यकाका विभिन्न कोभिड हस्पिटलको चाहिँ अनुगमन पनि गरेको छ। बेलुका त्यो रिपोर्ट पनि विभागले सार्वजनिक गर्ला र कमसेकम के हो भनेर भने यस्तो बेलामा विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय 3वटा मन्त्रालयको आपसी समन्वयात्मक रूपमा अहिले बजारमा हामीसँग सिलिन्डरको सङ्ख्या यति हो, यति उत्पादन भइरहेको छ, आत्तिनुपर्ने अवस्था छैन, केही गलत काम गर्ने यो आपतको बेलामा विपदको बेलामा पनि गलत मनसा राख्ने व्यक्तिहरूले चाहिँ केही हिसाबले भनौँ न अतिरिक्त शुल्क वसुल्नको निमित्त गरेको प्रपञ्च हो। यसमा नआत्तिनको निमित्त राज्यको तर्फबाट आम नागरिकलाई जुन किसिमको आश्वस्त पार्नुपर्ने थियो त्यो आश्वस्त नपार्दाखेरि म आफैलाई पनि एउटा अधिकार कर्मीको रूपमा बिहानदेखिबाट केही व्यक्तिहरूले के छ अक्सिजन पाइन्छ पाइँदैन, भोलि के हो भने के हुन्छ, मेरो घरमा त यति 90 वर्ष काट्नु भएको चाहिँ बुवा हुनुहुन्छ, बिरामी मान्छे हुनुहुन्छ, भोलि पाइएन भने के गर्ने, के छ म बोर्ड डिपोजिट राख्छु, कुनै सिलिन्डरहरू ल्याएर घरमा होल्ड गर्नु पर्यो भन्ने किसिमको आग्रह मलाई त गरिएको छ भनिसकेपछि मलाई जस्ता हजारौँ व्यक्तिहरूले आग्रह गर्ने व्यक्तिहरू जुन आत्तिएको अवस्था छ नआत्तिनको निमित्त सरकार जे आग्रह गर्नुपर्ने थियो त्यो आग्रह नगर्दाको परिणाम स्वरूप आज के भयो भने बजारमा आतंक सिर्जना भएको छ। कोभिडको नाममा जुन आतंक सिर्जना भएको छ, आतंकित भएका छन् आम नागरिकहरू, आश्वस्त पार्ने काम अभिभावक हो, अभिभावक भनेको राज्य हो। सरकारले वाणिज्य आपूर्ति मन्त्रालयले यतिखेर बजारमा अत्यावश्यक वस्तुको मौजात कति छ भन्ने कुरा र पत्रकार सम्मेलन गरेर होस् अथवा पत्रकारिता अथवा प्रेस विज्ञप्ति मार्फत पनि उनीहरूले भन्न सक्छन् कि यतिखेर बजारमा अक्सिजन सिलिन्डर यति उत्पादन भइरहेको छ, यति खपत छ, यति माग छ भन्ने कुरा स्पष्ट गरिदिनु हो भने कमसेकम स्पष्ट रूपमा बजारमा एउटा अत्यावश्यक वस्तु र सेवाको आपूर्तिको बारेमा जानकारी सर्वसाधारणलाई हुनसक्छ भन्नुभएको छ। माधवजी, अन्तिममा के भन्न चाहनुहुन्छ कि तपाईँहरूले विशेष गरेर स्वास्थ्य सेवा विभागको अनुगमन खासै देखिएन, औषधि पसलहरूले जथाभावी रूपमा शुल्क लिइरहेको पाइन्छ, निजी क्लिनिकहरूले पनि दोस्रो चरणको जुन आजबाट पुनः एकत्र थपिएको अवस्थाको लकडाउनमा छौँ, बजारमा प्रशस्त मात्रामा दाल चामल लगायतका वस्तुहरू प्रशस्त मात्रामा छन्। म आफै पनि उपत्यकाभित्रका विभिन्न स्थितिहरूमा गएर चाहिँ माधवजी एउटा कुरा स्वास्थ्य सेवा विभागले जसरी अनुगमन गर्नुपर्ने हो विशेष आज हामी स्वास्थ्य सेवालाई अलि बढी जोड दिइरहेछौँ कि औषधि पसलहरूमा यो महामारीको बेलामा जागरुक बन्नुपर्ने थियो। औषधि व्यवस्था विभाग जुन हिसाबले जिम्मेवार बन्नुपर्ने थियो, स्वास्थ्य मन्त्रालय जुन हिसाबले जिम्मेवार बन्नुपर्ने थियो, प्रदेश मातहतका स्वास्थ्यका कार्य जुन हिसाबले जिम्मेवार बन्नुपर्ने थियो, स्थानीय सरकारका स्वास्थ्यसँग सम्बन्धित निकायहरू जुन हिसाबले नागरिकप्रति जवाबदेही बन्नुपर्ने थियो, नागरिकप्रतिको जिम्मेवारी बोध गर्नुपर्ने थियो, स्वास्थ्य क्षेत्रमा ती निकायहरू जिम्मेवार बनेनन् र सँगसँगै हाम्रो अक्सिजन उत्पादक सङ्घ अथवा यो अक्सिजन उत्पादन। माधवजी, निश्चित रूपमा उपभोक्ता अधिकार कर्मीहरू र उपभोक्तावादी सङ्घ संस्थाहरूले पनि यतिखेर नागरिकसँग जोडिएका स्वास्थ्य समस्याहरूलाई बढी मात्रामा अनुगमन निगरानी गरिदिएको अवस्थामा नागरिकहरू उपभोक्ताहरूलाई केही न केही राहत महसुस हुने थियो। र विशेष गरेर आजको हाम्रो खबरदारी पनि यही हो र केही दिनदेखि हामी दैनिक अत्यावश्यक वस्तु र सेवाको विषयमा विशेष गरेर चासो र खबरदारी गर्दै आएका थियौँ र हामीले
स्वास्थ्य सेवा अत्यावश्यक वस्तुको आपूर्तिका बारेमा बढी यति बेला हामी नागरिकसँग जोडिएका घरबान्चासँग र नागरिकको जीवनसँग जोडिएका अत्यावश्यक वस्तु र सेवाको बारेमा बढी खबरदारी पनि गर्दै आइरहेको छ र सरकारलाई पनि यो नागरिकसँग जोडिएका समस्याहरू जोड्दै र कमसेकम नागरिकसँग सेवा सहज रूपमा पुगोस् भन्ने पनि हाम्रो अपेक्षा पनि रहेको छ। यिनै सन्दर्भमा आजको इस्यु अफ द डेमा हामीले कोभिडको दोस्रो कहर बढ्दै गर्दा यतिखेर अक्सिजनको अभाव किन भइरहेको छ, अक्सिजनको आपूर्ति किन हुन सकिरहेको छैन भनेर अक्सिजन उद्यमी त्यसै नियामक निकाय र उपभोक्तावादी सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ र आजको इस्यु अफ द डेमा सहभागी हुनुभएका हाम्रा अतिथि सबैजनालाई धन्यवाद दिँदै कार्यक्रम इस्यु अफ द डेको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।